तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय। यहाँ उपस्थित सबैभन्दा पहिले अब यहाँ ज्येष्ठ भन्तेहरूलाई वन्दना। त्यस्तै अरू कोही भन्तेहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि, र त्यस्तै गुरुमा र यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिकालाई मङ्गल मैत्री कामना। यसरी जुन जुमको मार्फतबाट गुना धर्म देशना आज 25औं दिन श्री साकेसिंह बिहारबाट सञ्चालन भइराखेकोमा भन्तेहरूले मलाई पनि केही आफ्नो विचारहरू यहाँ यसरी राख्न दिनुभएकोमा उहाँहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई साधुवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूले अब श्री साकेसिंह बिहारको फेसबुक मार्फतबाट देखिसक्नु भएको होला। अब भन्तेले जुन भन्नुभयो चाहिँ संयुक्त निकायबाट सच्च संयुक्तबाट यो धम्मचक्र प्रवर्तन सूत्र चाहिँ आज मैले देशना गर्ने भनेर मनमा लिइराखेको छु। यसरी भगवान बुद्धले आफ्नो जीवनकालमा देशित गरेर जानुभएको धर्म 84,000 धर्मस्कन्ध छ भनेर हामीले यत्रतत्र कतै ग्रन्थहरूमा सुन्ने गरिराखेको, आफूले पनि अध्ययन अध्यापन गर्दाखेरि त्यसरी चाहिँ देशना गर्नुभएको भनेर हामीले बुझिराखेका छौँ। अनि त्यसमै पनि सबैभन्दा पहिला देशना गर्नुभएको प्रथम सूत्रको रूपमा धर्मको चक्र प्रवर्तन गर्नुभएको धम्मचक्र प्रवर्तन सूत्र भनेर पञ्चभद्रवर्गीयहरूलाई चाहिँ देशना गर्नुभएको सूत्र चाहिँ आज मैले त्यसको विषयमा केही आफूले जाने बुझेका कुराहरू चाहिँ यहाँ राख्ने प्रयास गर्न लागिरहेको छु। भगवान बुद्धले देशना गर्नुभएको त्यो 84,000 धर्मस्कन्धलाई हामीहरूले अहिले आएर चाहिँ त्रिपिटक ग्रन्थ भनेर हामी बौद्ध मार्गीहरूको लागि एउटा ग्रन्थको रूपमा चाहिँ तीनटा त्रिपिटकमा पनि तीनटा बास्केटको रूपमा रहिराखेको है, सूत्र, विनय र अभिधम्म पिटक भनेर छ। अनि त्यसरी त्यो तीनटा पिटकहरुमा चाहिँ यो धम्मचक्र सूत्रलाई यो सूत्र पिटकमा पनि यो संयुक्त निकायमा यसरी उल्लेख भइराखेको हामीले पाउँछौँ। अनि त्यसमा भगवान बुद्धले दुःखको विषयलाई लिएर मानिसहरू किन दुःखमा यसरी रुमलिराखेको अवस्था छ त, अनि दुःख छ भनेर त्यसको यथार्थलाई थाहा पाइसकेपछि त्यो दुःखको मूल कारणहरू के कस्तो रहेछन् त, अनि त्यो दुःखको कारण छ भन्ने भनिसकेपछि दुःखको निवारण गर्ने उपायहरू पनि त हुन सक्छन्, र त्यसरी उपायहरू छन् भने त्यसको मार्गको फलमा पनि प्रतिष्ठित हुन सक्ने अवस्थामा पनि हामी पुग्न सकिन्छ भनेर त्यसरी चतुर आर्य सत्यलाई नै यसमा व्याख्या गरिराख्नु भएको छ। अनि त्यसपछि मानिसहरूले आफ्नो जीवनलाई कसरी त्यो मार्गतर्फ अग्रसर गर्न सक्छन् भनेर उहाँले चाहिँ आर्य अष्टाङ्गिक मार्गहरू देखाइराख्नु भएको छ। र त्योभन्दा अगाडि पनि किन यो सूत्रलाई त्यसरी भगवान बुद्धले चाहिँ पुब्बे अननुसुतेषु धम्मेषु भन्ने अर्थमा अरू कसैले पनि उहाँभन्दा अगाडि यसरी दुःखको विषयलाई चर्चा नगरिराखेको वा दुःख छ भनेर थाहा हुँदै पनि त्यसलाई नजरअन्दाज गरिराखेको भन्ने कुरालाई चाहिँ उहाँले यहाँ अझै बढी प्रष्टाउन खोजिराख्नु भएको अवस्था छ। हामीले अलि बुझ्ने हिसाबले हेर्ने हो भने अब सबैले भन्छन् कि भगवान बुद्ध शान्तिका नायक हुनुहुन्छ र यसरी अरूलाई परिवर्तन गर्नुभन्दा पहिला चाहिँ आफैमा परिवर्तन भएर अथवा सत्मार्गमा लाग्नको लागि हामी अग्रसर हुनुपर्छ भन्ने उहाँको ध्येय हुन्छ। अनि त्यसरी हेर्ने क्रममा चाहिँ हामीलाई लाग्न सक्छ कि के भगवान बुद्धले नै यो जुन मनको शुद्धताको लागि भनेर जुन ध्यान भावना उहाँले अब प्रचलनमा लिएर आउनुभयो, त्यसरी आनापानसति विपස්සना ध्यानहरू गरेर नै के गर्न सकिने त, अब भन्नाले एकायनो अयं भिक्खवे मग्गसत्तानं विशुद्धिया भनेर भगवान बुद्धले यसरी ध्यानकै बाटो नलागेसम्म कहिले पनि विशुद्धिको वा त्यो निर्वाणको बाटोलाई चाहिँ साक्षात्कार गर्न सकिँदैन है भनेर उहाँले बारम्बार हामीलाई सम्झाइराख्नु भएको पनि हामीले पाउँछौँ। अनि त्यसरी हेर्दाखेरि हामीलाई लाग्न सक्छ कि भगवान बुद्धले नै
ध्यान भावनालाई उहाँले चाहिँ प्रतिपाद गर्नुभएको हो वा उहाँबाट नै ध्यानको सुरुवात भएको हो भन्ने हामीलाई लाग्न सक्छ। तर त्यसो नभइकन भगवान बुद्धभन्दा अगाडि पनि सनातन धर्महरू नभएको होइन। अनि उहाँहरूले अब त्यो जस्तै भगवान बुद्धले आफ्नो के भन्छ अब महाविनिष्क्रमण गरेर जब बुद्धत्व प्राप्त गर्नको लागि भनेर घरबार त्यागेर अब आफ्नो राज भवनहरू इत्यादि त्याग गर्नु भइकन जब उहाँ त्यो ज्ञानको खोजीमा हिँड्नुभयो, त्यहाँ धेरै उहाँले चाहिँ ऋषि मुनिहरूको सङ्गतहरू गर्नुभयो। अलार कालमदेखि लिएर उद्धवको पुत्रदेखि लिएर विविध व्यक्ति विशेषहरूको चाहिँ उहाँले शिक्षालाई अनुसरण गरेर पनि हेर्नु भएको हो। अनि उहाँहरू पनि ध्यानमा उहाँहरूले पनि उल्लेखनीय पदहरू प्राप्त नगरेको होइन। अब जस्तै भगवान बुद्ध सिद्धार्थ कुमारकै अवस्थामा हुनुहुँदाखेरि भर्खर जन्म लिइराखेको अवस्थामा अब अलार कालम भनेर कालदेवल तपस्वी यसरी आएर चाहिँ उहाँलाई भेट्न आउनु भएको भनेर हामीले बुद्ध जीवनीहरू पढ्यो भने पनि सुन्न सक्छौँ। अनि त्यसरी उहाँमा पनि काललाई देख्न सक्ने क्षमता भएको ऋषिको रूपमा त्यसरी व्याख्या पनि गरिराखेको हामीले पाउँछौँ। अनि सिद्धार्थ कुमारको खुट्टा जब उहाँको शिरमा पर्दाखेरि चाहिँ उहाँले त भविष्यलाई देख्नु भएर यो व्यक्ति त बुद्ध हुन सक्ने क्षमता भएको 32 लक्षणले युक्त भएको व्यक्ति रहेछ भनेर पनि त्यसरी उहाँले भविष्यवाणी पनि त्यसरी गरिराख्नु भएको हामीले बौद्ध जीवनमा देख्न सक्छौँ। भन्नाले भगवान बुद्धभन्दा अगाडि पनि सनातन धर्म मान्ने व्यक्तिहरूले त्यसरी आफ्नो ध्यानको माध्यमबाट चाहिँ उनीहरूले केही हदसम्मको ज्ञानलाई प्राप्त नगरेको भन्ने चाहिँ होइन। तर त्यसबाट सिक्दाखेरि पनि के भयो त भन्दाखेरि भगवान बुद्धले त्यो ज्ञानहरूबाट पनि पर्याप्त मात्रामा बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ यो ज्ञानहरू चाहिँ पर्याप्त छैन है भन्ने जान्नु भएर बुझ्नु भएर पछि अब हाम्रो बुझाइमा 6 वर्षसम्म उहाँले अनवरण रूपमा दुष्कर्चर्य तपस्याहरू गर्नुभयो। त्यसरी गर्नु भइसकेपछि फेरि आफै अनुभूति गरेर जानेर बुझेर मध्यम मार्गमा लाग्नु भएर मध्यम पटिपदाको उहाँले यसरी धम्मचक्र सूत्रमा ती कुराहरू पनि उल्लेख गर्नुभयो। अनि त्यसरी चाहिँ गएर हामीले आध्यात्मिक मार्गमा आफ्नो जीवनलाई चाहिँ अब यदि अगाडि बढाउन सकेको खण्डमा साँच्चै नै भगवान बुद्धले देखाउनु भएको त्यो निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकिन्छ है भन्ने खालको कुराहरू त्यहाँ उल्लेख भइराखेको पाइन्छ यो धम्मचक्र सूत्रमा। अनि यहाँ मैले भन्न खोजेको के त भन्दाखेरि कि भगवान बुद्धभन्दा अगाडि यसरी ध्यान बस्ने प्रथाहरू नभएको होइन। तर ती बस्दाखेरि पनि के भयो त दुईटा कुराहरू त्यहाँ उल्लेख भएर आयो भनेर भनिन्छ कि कामेषु काम सुखलिकानु योगो भनेर। कामेषु र काम सुखलिकानु योगो यो दुईटा कुरा चाहिँ त्यतिखेरमा विद्यमान भइराखेको ध्यान बस्ने व्यक्तिहरूमा। अनि त्यसरी चाहिँ हुँदाखेरि यो दुईटा जुन बाटो छ यो बाटोलाई आत्मसात गरेर कहिले पनि मुक्तिको बाटोलाई साक्षात्कार गर्न सकिँदैन भन्ने कुरा भगवान बुद्धले जान्नु भएर बुझ्नु भएर यो दुईटा कुरालाई नै भगवान बुद्धले कटाक्ष गर्नुहुँदै यही धर्मचक्र सूत्र चाहिँ उहाँले देशना गर्नुभएको भनेर हामीले बुझ्न सक्छौँ। अनि कामेषु भनेर भन्नाले एकदमै सुविधायुक्त जीवन बिताउने भनेको, कुनै पनि दुःख पीडाहरू सहन गर्ने नपर्ने त्यो अवस्थामा भनेको। अब अहिले हामी मानव जीवनमा के गरिराखेका हुन्छौँ त्यो सुखलाई आत्मसात गर्ने खोज्ने क्रममा चाहिँ हामीले अब आफ्नो जीवनलाई एकदमै सुविधायुक्त गर्नको लागि भनेर त्यसलाई विभिन्न प्रकारका भौतिक चिज वस्तुहरूले हामीले घेरिराखेका हुन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ यो नै सुख हो भन्ने खालको चाहिँ भान हामीलाई हुन जान्छ। अनि काम सुखलिकानु योगो भन्ने बित्तिकै शरीरलाई जति पीडा दिन सक्यो त्यति धेरै पीडा दिएर चाहिँ हामीलाई मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने त्यो अर्थमा चाहिँ कामेषु काम सुखलिकानु योगो यो दुईटा कुरालाई चाहिँ भगवान बुद्धले कटाक्ष गर्नुहुँदै यो दुईटै कुराबाट के गर्न सकिँदैन त मार्गफल प्राप्त गर्न सकिँदैन, निर्वाण प्राप्त गर्न सकिँदैन भन्ने कुरा उहाँले चाहिँ उल्लेख गर्नुहुँदै यसरी अभ्यास गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँले हिनो गम्मो पुथुजनिको भनेर पृथक जनहरूले गरिने अभ्यासको रूपमा चाहिँ कामेषु काम सुखलिकानु योगलाई भगवान बुद्धले व्याख्या गरिराख्नु भएको। अनि यसरी हेर्ने क्रममा ती दुईटै बाटोहरू चाहिँ यो मार्गफलको लागि उपयुक्त छैनन् भने कुन बाटो त भनेर भन्दाखेरि यही मध्यम पटिपदा भनेर मध्यम मार्गलाई चाहिँ उहाँले देशना गर्नुभयो। अनि यसरी जुन धम्मचक्र सूत्रको यो सुरुवात चाहिँ यो दुईटा विषयवस्तुलाई लिएर भगवान बुद्धले देशना गर्नुभयो।
अनि यसरी गर्ने क्रममा चाहिँ पञ्चभद्र वर्गीयहरूलाई सर्वप्रथम भगवान बुद्धले यो धम्मचक्र प्रवर्तन सूत्रको देशना गर्नुभएको भन्ने कुरा हामी सम्पूर्ण उपासक उपासिकालाई पनि त्यो कुरा अवगत भएकै होला। अनि त्यसरी गर्ने क्रममा अब त्यो जुन दुईटा कुराको जुन दुईटा बाटो चाहिँ यसरी ध्यानको लागि उपयुक्त छैन भनेपछि जुन अब मध्यम पटपदामा पनि के छ त, कस्तो कुरालाई भगवान बुद्धले त्यहाँ अझै बढी परिभाषित गरेर गइराख्नु भएको छ त भनेर अझ त्यसलाई बुझ्ने क्रममा चाहिँ अब यो सूत्रबाट चाहिँ कसरी भगवान बुद्धले ती सम्पूर्ण अब जुन उठिराखेका प्रश्न, यो दुःखको विषयमा चाहिँ जुन उठिराखेका प्रश्न त्यतिखेरको है अरू कसैले पनि उहाँ भगवान बुद्ध भन्दा अगाडि ती कुराहरूको व्याख्या नगरिराखेको, अब विभिन्न सम्प्रदायमा त्यतिखेर पनि अब ब्रह्मजाल सूत्रमा हेर्ने हो भने त्यो समयमा पनि धेरै नै प्रकारका विचारधाराहरू भएका गुरुहरू नभएका होइनन् र त्यो गुरुहरूलाई मानिसहरूले त्यतिखेर अनुसरण नगरेका पनि होइनन्। तर त्यसरी गरिराख्दाखेरि जुन यो अब हामीले साधारण रूपमा बुझ्ने हो भने कसैले आएर चाहिँ अब हामी अहिले पनि समाजमा हाम्रो विद्यमान भइराखेको कुराहरू जस्तै यसरी यो गर्यो भने त अब हामी वैकुण्ठै तार्दिन्छौँ वा इत्यादि इत्यादि कुराहरू गरेर पनि मान्छेहरूलाई धर्मको त्यो प्रब्लम देखाएर त्यस्तो कुराहरू पनि गरिराखेको हाम्रो समाजमा अहिले पनि यता कता हामी सुन्नमा पाइन्छ। अनि त्यसरी गर्दाखेरि त्यसो नबनिकन भगवान बुद्धले यसरी आफ्नै प्रयासबाट नै हुनुपर्ने यी कुराहरू चाहिँ भगवान बुद्धले अगाडि सार्नु हुँदै अनि उहाँले चाहिँ यो भइसकेपछि के भयो त भनेर उहाँले चाहिँ जस्तै यो विषयलाई जब उहाँले प्रदर्शित गर्नुभयो भनेर उजागर गर्नुभयो र उहाँले लिनुभयो त्यतिखेर चाहिँ उहाँहरूको चक्षुकरणी भनेर उल्लेख भइराखेको छ। अनि त्यसपछि ज्ञानकरणी भनेर भनिराखेको छ। त्यसपछि यस्तै कुराहरूलाई भगवान बुद्धले राख्नुभयो र यसरी चाहिँ मेरो धर्मको उत्पत्ति भयो है भनेर चाहिँ उल्लेख गरिराख्नु भएको हामीले सुन्नमा पाउँछौँ। अनि यही व्याख्याहरू गरिराख्दाखेरि भगवान बुद्धले इदङ्को पन भिक्खवे दुःख अर्य सत्सङ्ग भनेर त्यहाँ जातिपि दुःख, जरापि दुःख, व्याधिपि दुःख र मरणमपि दुःखङ भनेर अब हामीले यो कुरा अब हामी सबै बौद्ध धर्मावलम्बीहरूले अहिले विशेष गरेर दुःखको मूल कारण चाहिँ हामीले यसरी जन्म लिनु नै दुःख भइराखेको, वृद्ध हुनु नै दुःख भइराखेको र रोगी हुनु नै दुःख भइराखेको र इच्छा नहुँदै पनि मृत्युलाई वरण गर्नुपर्ने दुःख भइराखेको भनेर साधारण रूपमा त्यसलाई दुःखको परिभाषा त्यसरी बुझिराखेका छौँ। तर अझै त्यसमा गहिरिएर जाने हो भने भगवान बुद्धले अप्पियेहि सम्पयोगो दुःख पियेहि विपयोगो दुःख भनेर फेरि आफूलाई मन नपर्ने व्यक्तिहरूसँग नजिकको सम्बन्ध बनाइराख्नुपर्ने दुःख भइराखेको भयो, आफूबाट अब एकदम आफूसँग मिल्ने, आफूलाई माया गर्ने आफ्ना प्रियजनहरूसँग फेरि टाढिएर बस्नु भनेको पनि दुःख भइराखेको भयो। अब त्यसरी दुःखलाई हेर्दै राख्दाखेरि अझै फेरि उहाँले के भन्नुहुन्छ त, सङ्खितेन पञ्चुपादान खन्दा दुःख भनेर भन्नुहुन्छ कि दुःख अर्य सत्समा के आयो त भन्दाखेरि पञ्च स्कन्धले भरिएको यो शरीर नै दुःखको मूल कारण भइराखेको भयो भनेर चाहिँ उहाँले भन्नुभयो। अब हामीले यो कुरा पनि बुझ्न आवश्यक छ कि भगवान बुद्ध यथाकारी तथाकारी हुनुहुन्थ्यो भन्नाले आफूले जस्तो गर्नुहुन्थ्यो त्यस्तै अरूलाई गर्नको लागि सुझाव दिनुहुन्थ्यो भन्नाले उहाँले जब त्यो आफ्नै अनुभूतिबाट त्यो बुद्धत्वलाई प्राप्त गर्नु भइसकेपछि त्यो दुःखको कारणहरूलाई चाहिँ उहाँले देखाउनु हुँदै यी कुराहरूबाट चाहिँ दुःख उत्पन्न हुन्छन् है भनेर भनिराख्नु भएको। अनि त्यहाँ सङ्खितेन अब अलिकति बढी नै हामीले नोट गर्नुपर्ने कुरा भनेकै सङ्खितेन पञ्चुपादान खण्ड दुःख भनेर जुन उहाँले भन्नुभएको, जन्मनु त दुःख नै भइराखेको भयो, त्यसरी वृद्ध हुनु पनि दुःख भइराखेको भयो। वृद्ध हुनु दुःख भइराखेको कसरी त भन्दाखेरि अब यो जुन हामीले म र मेरो भनेर जुन एकदमै माया गरिराखेको जुन शरीर छ त्यो हामी वृद्ध अवस्थामा जाँदाखेरि चाहिँ त्यो शरीरले के गर्ने भयो त, अब हामीले भनेको नमान्ने भयो। हामीलाई कतै जान मन लागिराखेको, कतै के गर्न मन लागिराखेको अवस्था हुनसक्छ। त्यो अवस्थामा आफ्नै शरीर भनिराखेको चिजले पनि आफ्नो आदेश नमानिकन अब हामी उसको आदेशमा चाहिँ चल्नुपर्ने अवस्था हुने भयो भन्न खोजेको। शरीरहरू शिथिल हुँदै जाने अवस्थामा के भयो, हामी वृद्ध अवस्थामा गइसकेपछि त्यो शरीरले आफूले भनेको जस्तो नगर्ने भयो भनेर भनिराखेको भयो। अनि रोगी हुनु दुःख भनेर भनिराखेको भयो। अब रोगी हुनु कसरी दुःख भयो त भन्दाखेरि जुन
भगवान बुद्धले महापरिनिर्वाण सूत्रमा पनि यो कुराहरू उल्लेख गरिराख्नु भएको। यो शरीर भनेको काठको मुढा चाहिँ हो, यो कुन चाहिँ बेला ढल्छ यसको कुनै निश्चित यसरी नै भनेर भन्न नसकिने अवस्था भइराखेको भएर हामीलाई यो शरीरमा रोग पनि लाग्छ। पञ्चस्कन्ध जुन हामी लिएर आइराखेका यो शरीर जुन छ यो शरीरमा रोग व्याधिले पनि गर्छन्। अब आफूलाई इच्छा भइराखेको हुन्छ रोग नलागोस् भनेर, तर शरीर लिएर आइसकेपछि त्यसमा रोग नलाग्ने भन्ने हुँदैन। स्वयं भगवान बुद्ध पनि रोगबाट ग्रसित नहुनु भएको होइन। त्यही भएर यो जुन रोगबाट हुने दुःख पीडाहरू छन् यसले गर्दा पनि के हुने भयो, स्वतः नै दुःख हुने भयो भन्ने कुरा हुने भयो। अनि त्यसपछि मरण, यो सबै कसैको जीवन पनि कहिले पनि अजम्बरी भएर बसिराख्न सक्दैनौँ हामीहरू। अब आफ्नो आयुको संस्कार, पुण्यको संस्कार समाप्त भइसकेपछि प्राकृतिक नियम अनुसार हामीले त्यो मृत्युलाई पनि स्वीकार गर्नुपर्छ है भनेर भनिराख्नु भएको र अप्यय र विप्ययको कुरा यहाँ उल्लेख भएसँगै अब पञ्चस्कन्धले भरिएको शरीर भनेर भन्यो। भन्नाले पञ्चस्कन्धले भरिएको शरीरमा ती 5 सेन्सेसहरू जुन छन् हाम्रो, अब जस्तै हामीले चक्षु विज्ञानको कुराहरू गर्छौँ, अब यो जीव विज्ञानको कुराहरू गर्छौँ, यिनीहरू भनेकै के हो त, यिनीहरू नै दुःखको मूलभूत कारणहरू भइराखेको हो। जस्तै एउटा सानो उदाहरणको लागि, यदि अब एउटा सानो बच्चालाई भनौँ, मैले चाहिँ अब यहाँ हाम्रो पास उपसँग कसैको बच्चाहरू भइराखेको होला है साना, उहाँहरूलाई चाहिँ एकचोटि हात समात्दै बजारतिर घुमाउन लग्यो भने अब उनीहरूले चाहिँ के गर्छन् त, सानो एउटा खेलौनाको पसल देख्यो भने त्यो चक्षु विज्ञानले के गर्ने भयो त, हाम्रो आँखाको यो जुन कन्ट्याक्टबाट चाहिँ के हुने भयो, त्यो बच्चामा चाहिँ उसलाई त केही पनि थाहा छैन त्यस्तो कुराहरू है, यो आसक्तिको कुराहरू अहिले उसलाई बुझिराखेको अवस्था छैन, तर पनि आँखाको कन्ट्याक्टमा के भयो, उसलाई एउटा सानो मनपर्ने खेलौना चाहिँ अब चाहियो भनौँ। अनि यदि हामीले अब त्यो बच्चालाई, अब उहाँको अभिभावकहरूले त्यो खेलौना जुन छ उसलाई मन परिराखेको त्यो यदि किनेर दियो भने खुसी हुन्छ, होइन यदि उसलाई किनेर दिन नसक्ने अवस्था भयो भने ऊ त्यही बाटोमै लडुबुडी गरेर रोइ कराइ गरेर त्यो खेलौना मागिराखेको अवस्था हुन्छ। भन्न खोजेको त्यो बच्चालाई अहिलेसम्म त्यो सानो कुरा पनि, त्यो अब आसक्तिको त्यहाँ राग देश मोहको यी कुराहरू थाहा नभए तापनि त्यो आसक्ति भनेको त्यसरी चाहिँ उत्पन्न भएर आउँदो रहेछ भन्न खोजेको। अब यो कानकै कुरा गर्ने हो भने अब हामीलाई पनि के हुन्छ, सबैलाई आफ्नो प्रशंसा नै सुन्न मन लागिराखेको अवस्था हुन्छ। कसैलाई पनि आफ्नो बारेमा अरूले ब्याकबाइटिङ गरिराखेको, नराम्रो कुरा गरिराखेको त्यो हामीलाई मन पर्दैन। अब जस्तै सुन्ने कुरामा पनि हामीलाई राम्रो बासना भएको चिजहरू मात्रै सुन्न मन लाग्छ, नराम्रो भएको सुन्न मन लाग्दैन। आफ्नो जिब्रोले पनि त्यही गरिराखेको हुन्छ, हामीलाई मिठो मिठो मात्र स्वाद चाख्न मन लागिराखेको हुन्छ, नमिठो हामीलाई त्यो सेवन गर्न अब त्यो खान मन लागिराखेको अवस्था हुँदैन। हामीलाई स्पर्श पनि आफूलाई मनपर्ने व्यक्तिहरूले स्पर्श गर्यो भने राम्रो लाग्छ, अब मन नपर्ने व्यक्तिहरू आफू समीप भएर आइराखेको खण्डमा चाहिँ हामीलाई फेरि नराम्रो लाग्न सक्ने अवस्था हुन्छ। भनेको यो पञ्चस्कन्धले भरिएको जुन शरीर छ, संक्षिप्तमा भन्ने हो भने, सारांशमा भन्ने हो भने यिनीहरू नै दुःखको मूल कारण भइराखेको भनेर चाहिँ त्यसरी भगवान बुद्धले यहाँ धम्मचक्र सूत्रमा दुःख सत्यलाई त्यसरी बुझाउने प्रयास गर्नुहुन्छ। अनि त्यसमा पनि यो यायङ तन्न पुनु भविका नन्दिराग सहगता तत्र तत्रावि नन्दिनी शय्याथित कामतन्ना भवतन्ना विभवतन्ना भनेर यसरी पञ्चस्कन्धले भरिएको शरीरमा पनि दुःख समुदयङ अर्य सत्सङ भनेर भगवान बुद्धले उल्लेख गरिराख्नु भएकोमा फेरि फेरि जन्म लिने जुन प्रतिसन्धि गराउने चिज छ त्यो भनेकै कामतन्ना, भवतन्ना र विभवतन्ना भनेर यो तीनटा तृष्णालाई चाहिँ देखाइराख्नु भएको छ। कामतन्ना भन्नाले काम वासनामा लिप्त भएर बसिराख्ने भनेको है। अब त्यो सँगसँगै फेरि भवतन्ना भनेर चाहिँ भवमा प्रतिसन्धि हुने खालको कर्महरू भनेर भनिराखेको भयो। अनि विभव तन्ना भनेर चाहिँ अब यसको उदाहरणको रूपमा हामीले केलाई लिन सक्छौँ कि कोही कोही व्यक्तिहरूले चाहिँ अब जस्तै अब यो लकडाउनको समयमा पनि अब कोरोनाको कहरमा कसै कसैले चाहिँ के गरिरहेका हुन्छन् त भन्दाखेरि अब यो रोग लाग्यो, रोग लागेर अब बाँच्न नसकिने अवस्था भयो, अनि यसरी लकडाउन पनि भइराखेको भएर आफूले अब केही आयाम पनि गरेर आफ्नो आय आर्जन गर्न नसकिने अवस्थामा यो संसारमा साह्रै दुःख भयो मलाई, अब यो दुःखबाट मुक्त हुनको लागि मैले के गर्नु पर्यो, अब अरू कुनै उपाय छैन, अब आत्महत्या गर्नु पर्यो। अनि आत्महत्या गरिसकेपछि के हुन्छ त, मेरो
भएका दुःखहरू सबै के हुन्छन्, स्वतः नै निवारण भएर जान्छन्, मैले केही पनि गर्नु पर्दैन त्यसपछि भनेर चाहिँ त्यस्तो खालको विचारधारा राख्ने, मरेपछि सबै कुरा ठिक हुन्छ भनेर सोच्नेलाई नै विभव तृष्णा भनेर भनिराखेको हो। किनकि त्यो अन्जानमा हामीले त्यस्तो कार्य गरेर चाहिँ त्यो दुःखबाट मुक्त हुन पाइन्छ भन्ने सोच राख्नु, त्यसलाई चाहिँ त्यसरी उल्लेख गरिराख्नु भएको। अनि यसरी जब दुःखहरू यसरी छन् भनेर जुन भगवान बुद्धले उल्लेख गर्नु भइसकेपछि कारणहरू पनि त छन् त्यसको भनेर कारणमा चाहिँ यसरी यो काम, भव र विभव तृष्णाको चाहिँ उहाँले उल्लेख गर्नुहुन्छ। अनि यो उल्लेख गर्नु भइसकेपछि उहाँले चाहिँ अब मार्गफल पनि त छ नि हैन र, त्यो मार्गफल जानको लागि बाटो पनि छ भनेर त्यही आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ उहाँले सम्मा दिट्ठी भनेर सम्यक दृष्टि हुनुपर्ने, सम्यक दृष्टि भन्नाले सही अब धर्मको ज्ञान हुनुपर्ने भन्ने अर्थमा पनि यसलाई लिन सकिन्छ। जस्तै हामीले धर्म के गरिराखेका छौँ त, अहिले अब हामी अनुसरण गर्ने क्रममा पनि धर्मलाई कति अब व्यक्तिहरूले चाहिँ अब हामी कोही कोहीले जन्मजात बुद्धिस्ट भनिराखेको अवस्था हुन्छौँ, उहाँहरू कसैले जानेर बुझेर त्यो धर्मलाई अँगालिराखेको अवस्था हुन्छ भनेर समाजमा त्यस्तो व्यक्तिहरू हामीले नदेखेका होइनौँ। अनि त्यसरी हेर्दाखेरि हामीलाई के लाग्न सक्छ त भन्दाखेरि यी कुराहरूमा चाहिँ अब यसरी गरिराखेको भएर ती कुराहरूलाई आत्मसात गर्न चाहिँ हामीलाई गाह्रो भइराखेको अवस्था हुन्छ भन्न खोजेको। अनि त्यसरी जुन आत्मसात गर्न गाह्रो भइराखेको कारणले गर्दाखेरि नै हामीले अब यो सम्यक दृष्टिलाई सही रूपमा हामीले आफूले चाहिँ आफ्नो जीवनमा प्रयोग गर्न सक्दैनौँ भन्न खोजेको। जस्तै धर्मको विषयलाई भगवान बुद्धले व्याख्या गरिराख्नु हुँदाखेरि भगवान बुद्धकै समयमा पनि त्यस्ता भिक्षुहरू थिए जसले चाहिँ भगवान बुद्धले भन्नुभएको विपरीत कार्यहरू गर्ने, अनि त्यस्तोलाई चाहिँ भगवान बुद्धले बोलाउनु भयो। यदि धर्मलाई सही रूपले हामीले अनुसरण गर्न नसकेको अवस्थामा उहाँले उदाहरण दिने क्रममा सर्पको उदाहरण दिइराख्नु भएको छ कि यदि सही रूपले धर्मलाई अनुसरण गर्ने हो भने त्यो सर्पलाई पुच्छरमा समातेको जस्तो हुनुपर्छ, र यदि होइन अब त्यो सर्पलाई पुच्छरबाट समात्यो भने के हुन जान्छ त भन्दाखेरि त्यसले हाम्रै हातमा टोक्न जाने हुन्छ भनेको। यदि धर्मलाई सही रूपले अनुसरण गर्न नसकेको अवस्थामा के हुन्छ, सर्पले हामीलाई टोक्ने चाहिँ त्यो धर्मले पनि के गर्छ, हाम्रो अहित नै गर्छ भनेको। त्यसलाई यदि हामीले सही रूपमा जानेर बुझेर सम्यक दृष्टि गर्न नसकेको खण्डमा, त्यही भएर सर्पलाई कहाँबाट समात्नु पर्यो, टाउकोबाट समात्नु पर्यो भने चाहिँ टाउकोमा समातेर त्यो सर्पले हामीलाई नटोक्न सक्ने भने चाहिँ के हुने भयो त, धर्मलाई पनि सही रूपले अनुसरण गर्दाखेरि त्यो धर्मले हामीलाई लाभ नै दिने भयो भनेर यसरी सम्मा दिट्ठी भनेर भयो। सम्मा सङ्कल्प भनेर सङ्कल्प पनि सम्यक हुनु पर्यो, वाचा भनेर सम्मा वाचा भनेर हाम्रो वचन पनि सुवाचा हुनु पर्यो, अरूलाई चित्त दुखाउने खालको वचनहरू हुनु भएन, अरूको कुरा काट्ने खालको वचनहरू हुनु भएन, अरूलाई चाहिँ हानि हुने खालको वचनहरू हामीले चाहिँ प्रयोग गर्नु भएन भनेर सम्मा वाचा भनेर सम्मा कम्मन्तो, सम्मा आजीवो, सम्मा वायामो, सम्मा सती, सम्मा समाधि भनेर यो 8 प्रकारले चाहिँ के गर्न सकिन्छ त, सम्यक जीवनलाई चाहिँ हामीले अनुसरण गर्न सकिन्छ भनेर त्यसरी चाहिँ भगवान बुद्धले यी कुराहरूलाई चाहिँ त्यहाँ आर्य अष्टाङ्गिक मार्गमा राख्नुभयो। अनि त्यसमा पनि विविध कुराहरू तपाईँ सम्मा आजीवकोमै जानुभयो भने पनि त्यहाँ अब कस्तो प्रकारले चाहिँ सम्यक आजीवन जीवनयापन गर्न सकिन्छ त भन्ने कुराहरू त्यहाँ उल्लेख भइराखेको पाइन्छ। अनि हाम्रो अब अघि भने चाहिँ सम्मा दिट्ठी, सम्मा सङ्कल्प, सम्मा वाचा, सम्मा कम्मन्त भनेर जुन जति पनि यो सम्मासँग जोडिएका शब्दहरू यसरी आइराखेका छन्, त्यो भनेको नै सम्यक प्रकारले चाहिँ जीवनयापन गर्नको लागि भनेर देखाइने बाटो हो तिनीहरू चाहिँ। अनि त्यसलाई चाहिँ हामीले त्यही रूपमा गरेर यो आर्य अष्टाङ्गिक मार्ग भनेको नै फेरि के भइराखेको भयो त, यो मध्यम प्रतिपदा भयो, मध्यम मार्ग भनेर भइराखेको भयो भनेर तपाईँहरूले बुझ्नु होला। अनि हामीले यो अब जुन चतुरार्य सत्यको कुराहरू यहाँ अब बिस्तारै भगवान बुद्धले चाहिँ अब पञ्चभद्र वर्गीयहरूलाई ती कुराहरू व्याख्या गरिराख्ने क्रममा चाहिँ यसरी उल्लेख गर्दै जाने क्रममा त्यही एउटा डक्टरले चाहिँ एउटा मरिजको उपचार गरेको जस्तो हो यो चाहिँ, कि डक्टर हुन्छ, डक्टर कहाँ अब हामी एउटा रोग लिएर जान्छौँ कि रोग मलाई लाग्यो भनेर अब हामीलाई अवगत भइसकेपछि हामी उपचारको लागि जान्छौँ। अनि त्यहाँ जाँदाखेरि रोग त छ, अब त्यो थाहा भयो, अब त्यो रोग कसरी लाग्यो त, त्यो रोगको कारण के हो त भनेर डक्टरले अब त्यो सिम्टम्सहरू हेर्ने हुन्छ नि, त्यहाँ अब के कति कारणले गर्दाखेरि चाहिँ यो रोग लाग्न गयो त भनेर त्यो कारण हेर्छ। कारण हेरिसकेपछि के गर्छ, अब त्यो रोग निको पार्नको लागि औषधि पनि के गर्नुपर्ने हुन्छ, डक्टरले चाहिँ लेखेर दिन्छ भने चाहिँ त्यो
दुःखलाई पनि निवारण गर्न सकिन्छ भनेर भनिसकेको। अनि त्यस्तै त्यो डाक्टरले अब के गर्ने भयो, दिइसकेको त्यसलाई चाहिँ औषधिलाई हेरेर मात्र भएन, अब त्यसलाई सेवन पनि गर्नु पर्यो भनेर जुन बाटो भगवान बुद्धले यो चतुरार्य सत्य र आर्याष्टाङ्ग मार्गको देखाइराख्नु भएको छ, त्यसलाई हामीले के गर्नु पर्यो, दुःखबाट यदि मुक्त हुने हो भने त्यो बाटोलाई पनि अनुसरण गर्नु पर्यो भनेर चाहिँ हामीले त्यो अर्थमा त्यसलाई त्यसरी बुझ्न सकिन्छ। अनि अब यहाँ उल्लेख हुने क्रममा यतो चखो मे भिक्खवे इमेसु चतुसु अर्य सच्चिसु एवं टिपरिवट्टङ भनेर भनिराखेको छ। त्यो टिपरिवट्टङ भन्ने शब्दलाई हामीले अझ गहिरेर बुझ्नु जरुरी छ है। धम्मचक्र सूत्रमा यही टिपरिवट्टङलाई नै देखाएर यो तिनटै के हो त, दुःख भइराख्ने सांसारिक भवचक्र भइराखेको भनेर त्यसरी भगवान बुद्धले टिपरिवट्टङलाई व्याख्या गरिराख्नु भएको छ। अनि टिपरिवट्टङ भनेको के हो त भन्दाखेरि अब तीनटा अब यो भुमरी जस्तो भनौँ न यसलाई, तीनटा यसको चाहिँ के भइराखेको छ, चक्रव्यूह जस्तो भनौँ यसलाई। यो तीनटा चक्रव्यूह चाहिँ त्यहाँ निर्माण भइराखेको छ भनौँ। सुरुमा चाहिँ के छ त भन्दाखेरि माथिल्लो तहमा चाहिँ देवलोक भनेर छ, त्यसपछि बीचमा मनुष्य लोक भनेर छ र तल नर्क भनेर चाहिँ त्यसरी अब हामीले बुझिराखेका छौँ। अनि त्यसलाई नै भगवान बुद्धले चाहिँ टिपरिवट्टङ भनेर भनिराख्नु भएको। अनि त्यसरी त्यो टिपरिवट्टङमा के हुन्छ त भन्दाखेरि त्यहाँ कहीँ पनि सुख हामीले चतुरार्य सत्य र आर्याष्टाङ्गिक मार्ग इत्यादिलाई अनुसरण नगरेसम्म त्यहाँ कतै पनि त्यो चक्रव्यूहबाट चाहिँ मुक्त भएर जान सकिने अवस्था हुँदैन है भनेर भनिराख्नु भएको। जस्तै देवलोक भइराखेको भयो, त्यहाँ पनि के छ त भन्दाखेरि जस्तै धजका सूत्रमा तपाईँहरूले हेर्न जानुभयो भने त्यहाँ त्यसलाई अध्ययन गर्नुभयो भने पनि देवताहरू पनि के छैनन् त, के अरे वित्त दोष वित्त मोह वित्त रागो भनेर उनीहरू पनि राग देश मोहबाट चाहिँ मुक्त भइराखेका छैनन् है भनेर अवित्त रागो अवित्त दोष अवित्त मोह भनेर भनिराखेको छ। उनीहरू पनि के भइराखेको भयो त, मनुष्यको जुनीमा उनीहरूले आफ्नो पुनित कार्यहरू गरेको त्यो प्रभावले चाहिँ उनीहरू देवता हुन गयो। तर उनीहरूले पनि त्यो आफ्नो पुण्यको संस्कार समाप्त भइसकेपछि त्यहाँबाट च्युत भएर जानुपर्ने अवस्था हुन्छ भनेर भनिराखेको भयो। अनि मनुष्य जुनी भनेको त अब हामीले अहिले धारण गरिराखेकै आफूले अनुभूति गरिराखेकै अवस्था भइराखेको भयो। अब हामी जन्म लियौँ, जन्म लिइसकेपछि बिस्तारै आयु पनि वृद्धि हुँदै जाने भयो, बुढेसकालमा पनि हामी पुग्छौँ, त्यस्तै रोगलाई पनि हामीले सामना गर्नुपर्ने हुन्छ र त्यस्तै मृत्युलाई पनि वरण गर्नुपर्ने हुन्छ भनेर त्यो मनुष्य जुनी पनि के भयो, दुःखमय घेरामै बाँधिराखेको भयो। त्यसपछि तलको तिर्यक भनेर असुरलोक भनेर नर्कलोक भनेको त स्वतः नै त्यहाँ दुःख नै हुने भयो भनेर थाहा पाइसकेपछि यही टिपरिवट्टङलाई के गर्नु पर्यो, त्यहाँबाट चाहिँ अब निस्किने त्यो चक्रव्यूहबाट चाहिँ बाहिर निस्किने काम गर्नु पर्यो भनेर चाहिँ अनि यसरी चाहिँ के भइराखेको भयो, उहाँहरूले चाहिँ यही धम्मचक्र सूत्रमा जुन उल्लेख भइराखेको त्यो बाटोलाई जुन अगाडि पनि उल्लेख भइराखेको त्यो कामेषु काम सुखले कान योगमा तृष्णाहरूले काम भव र विभव तृष्णाले के गर्ने भयो, हामीहरूलाई यही सांसारिक भवचक्रमा नै समातेर राखिराख्ने भयो, यहाँबाट अहिले फुस्किन दिन सक्ने अवस्था भएन भनेर चाहिँ जानेर बुझेर हामीले भगवान बुद्धले देखाउनु भएको यो बाटोलाई चाहिँ अनुसरण गर्नुपर्ने भनेर चाहिँ देखिएको हो। अनि यसरी आइराख्दाखेरि मृगदावनमा जुन यो देशना गर्नुभयो, अनि देशना गरिराख्दाखेरि के भयो त, अब यी कुराहरू उहाँहरूले उल्लेख गरिसकेपछि तपाईँहरूले पछि अध्ययन गर्नुभएको अवस्थामा चाहिँ तल आउँदै जान्छ कि ब्रह्मानं देवानं सदं सुत्वा चतु महाराजिका देवा सद मनुष्य वेशुङ भनेर चाहिँ उल्लेख हुन्छ। त्यो भनेको नै अहिले अगाडि पनि चर्चा गरिसक्यौँ कि भगवान बुद्धले बाहेक अरू कुनै पनि धर्मगुरु त्यो बेलामा विद्यमान भइराखेका नै किन नहोस्। अनि ब्रह्मजाल सूत्रमै हामीले हेर्न गएको खण्डमा 64 भन्दा बढी विचारधार भएका व्यक्तिहरू धर्मगुरुहरू त्यो भगवान बुद्धको समयमा पनि थिए है। अनि उनीहरूलाई पनि अनुसरण गर्ने व्यक्तिहरू पनि त्यत्तिकै थिए, तर तिनीहरूलाई भगवान बुद्धले ब्रह्मको जाल भनेर भनिराख्नु भएको, माकुराको जालोको उदाहरण दिइराख्नु भएको कि मानिसहरू भनेको के छन् त, त्यो माकुराको जालोमा माकुरा बसिराखेको जस्तो छ अरे, कि त्यो माकुरालाई के अवगत छैन त भन्दाखेरि उसले त्यही जालोमा नै के गर्छ, आफ्नो जन्मदेखि मृत्युसम्म त्यही जालोमा नै उसले आफ्नो जीवन व्यतीत गर्छ भनेको। उसले चाहिँ के सम्झिन्छ, त्यो जालो भन्दा बाहिर कुनै पनि संसार छैन है भन्ने सम्झन्छ भन्न खोजेको। यहाँ मानिसहरूले पनि यहाँ बाहेक हाम्रो अरू कुनै पनि
यो सांसारिक सुखमा नै हामीले हाम्रो लागि सबै थोक हो भनेर त्यसलाई नै ठानेर बसिराखेका हुन्छौँ भनेर भनेको। हामी पनि त्यो माकुरा जस्तै छौँ भनेको। अनि यदि हामी त्यसो नभइकन त्यो बन्धनबाट मुक्त भएर जाने हो भने साँच्चै नै जुन भगवान बुद्धले पहिलो पटक धर्म चलाउनु भएको यो धम्मचक्र प्रवर्तन सूत्रमा जुन उल्लेख गर्नुभएको दुःख छ, दुःखको कारण छ, त्यसको उपाय छ र त्यसको उपाय प्राप्त गरिसकेपछि मार्गफल पनि प्रशस्त छ भनेर जुन बाटो देखाउनु भएको छ त्यसलाई आत्मसात गर्नुपर्ने नै हुन्छ। र कुब्बे अननुसुतेषु धम्मेषु भनेर जुन त्यहाँ अगाडि उल्लेख भएकोमा नै यसरी यहाँ भुम्मानङ देवान भनेको अब भगवान बुद्धले यी कुराहरूलाई जब अब यो सानो प्रसङ्ग यसमा के आउँछ त भन्दाखेरि जब सिद्धार्थ कुमारले अथक प्रयासबाट बुद्धत्व लाभ गर्नुभयो, उहाँले बुद्धत्व लाभ गर्ने बित्तिकै मनमा चाहिँ ल गएर धर्म देशना गर्नुपर्छ भन्ने खालको चित्त उहाँमा उत्पन्न भएको थिएन भनेर पनि हामीले यदि बौद्ध जीवनीहरू पढ्न गयौँ भने त्यो पनि हामीले सुन्नमा आउँछ। अनि त्यसरी गर्दाखेरि चाहिँ ब्रह्मा नै आउनु भएर चाहिँ भगवानलाई यसरी तपाईँले प्राप्त गरेको यो जुन ज्ञान छ यसलाई तपाईँमा मात्र सीमित राख्नु हुँदैन है भनेर भनिसक्नु भइसकेपछि उहाँलाई चाहिँ कसलाई धर्मदेशना गर्ने त भनेर, किनभने मानिसहरू के भइराखेका छन् यही तृष्णाको उसमा चाहिँ जन्जालमा फसिराखेको अवस्थामा मैले गरेको यो धर्मको उपदेश उनीहरूले सही रूपले लिन नसक्ने अवस्था भइराखेको छ, उनीहरूले बुझ्दैनन् भन्ने त्यो अर्थमा चाहिँ भगवान बुद्ध अब एक कदम पछाडि हट्नु भएको कि भन्ने कुराहरू पनि त्यहाँ उल्लेख भइराखेको हामीले पाउँछौँ। अनि त्यसरी हेर्दाखेरि उहाँले चाहिँ त्यो पञ्चभद्र वर्गीयहरूलाई जब त्यो गर्नुभयो अनि उहाँलाई त्यो जब अगाडिदेखि जुन त्यो कामेशु काम सुख योगदेखि जुन आउनु भएर चाहिँ जुन धर्मदेशना दिइसकेपछि देवताहरू पनि त्यत्तिकै लालायित भएर नै भगवान बुद्धको उपदेश सुन्न उत्सुक भइराखेका उहाँ भूमिका देवताहरूले पनि के गरे त भगवान बुद्धले त्यसरी त्यो दुःख सबैभन्दा पहिलो पटक भनौँ दुःखको विषयमा त्यसरी चर्चा गर्नु हुँदाखेरि उहाँभन्दा अरू कसैले पनि अगाडि नगाडी राखेको ब्रह्माले पनि ब्रह्मणेन वा देवेन वा मारेन वा भनेर जुन छ उहाँहरू कसैबाट पनि के नभइराखेको अवस्था त यसरी दुःखको विषयमा चर्चा नभइराखेको अवस्था भनेर चाहिँ त्यसरी सबैले साधुकार दिए है भनेर चाहिँ त्यसरी धम्मचक्र सूत्रमा पनि त्यही कुराहरू उल्लेख गरिन्छ। अनि त्यसपछि लगत्तै पनि अनन्त लक्षण सूत्रहरू त्यसरी भगवान बुद्धले यही विषयलाई कि तिलक्षणको विषय नै हुन आउँछ कि अनित्य दुःख अनात्मा भनेर। अनि यो सूत्रहरू भनेको नै के हो त भन्दाखेरि एउटा व्यक्तिलाई चाहिँ त्यो उसको लागि चाहिँ तयार पारिराखेको अवस्था कि हामी अनित्य भनेर अब सबै संखार अनिच्छाति भनेर त्यो कुराहरू हामीले अब अनिच्छावत संखार भनेर पाठ गरिराख्दाखेरि पनि कोही बित्तिको ठाउँमा ती कुराहरू हामीले देखिराखेको वा सुनिराखेको अवस्था छ। अनि त्यसरी गर्दाखेरि यो सबै संसार के छ जति पनि कुराहरूको उत्पत्ति हुन्छ तिनीहरूको विनाश निश्चित छ भनेर भनिराखेको, कुनै पनि चिजहरू अजम्बरी भएर बसिराख्न सक्दैनन् भन्ने अवस्था भइराखेको। दुःख भनेर यही धम्मचक्र सूत्रमा त्यो दुःखलाई नै व्याख्या गरे, त्यो दुःख नै सत्य छ है भनेर भगवान बुद्धले व्याख्या गरिराख्नु भएको। अनि अनात्मा भनेर आत्मा छैन है भनेर भनिराख्नु भएको। अनि यही विषयवस्तुलाई लिएर भगवान बुद्धले यो तीनटा विषयलाई चाहिँ त्यहाँ उल्लेख गर्नुहुन्छ। अनि हामीले अब बुझाइमा चाहिँ जुन भन्तेहरूले अहिले साकेसिङ बिहारबाट चाहिँ यसरी भन्तेहरूलाई गुरुमाहरूलाई आमन्त्रण गरेर जुन धर्मदेशना दिने क्रममा विभिन्न सूत्रहरू हामीले चाहिँ अहिले आज हामी 25औं दिनको यो गुला धर्ममा आइपुग्दाखेरि तपाईँहरूले श्रवण गर्नुभयो होला, सुन्नुभयो होला, अनि त्यहाँ धेरै कुराहरू पनि उल्लेख भयो होला। अनि त्यसरी उल्लेख हुने क्रममा अब 84,000 भगवान बुद्धको धर्मस्कन्धलाई त हामीले अब अब यसरी नै गरेर कहिले पढेर भ्याउने भन्ने हाम्रो मनमा हुन सक्छ। अनि त्यसरी त्यो 84,000 धर्मस्कन्ध एवं धम्मचक्र सूत्रमा नै उल्लेख भएका कुराहरूलाई यदि हामीले निचोडेर त्यसको रस निकाल्ने हो भने भगवान बुद्धको एउटै गाथा नै जुन धम्मपदमा उल्लेख भइराखेको छ त्यसलाई नै हामीले आत्मसात गरे हामीले हाम्रो जीवनलाई सफल पार्नको लागि अगाडि बढ्न सकिने हुन्छ। जस्तै भगवान बुद्धले भनिराख्नु भएको त धम्मपदमा पनि यो कुराहरू उल्लेख भइराखेको कि सब पापस्य अकारणं कुशलस्य उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनं भनेर जुन उहाँले भनिराख्नु भएको। एवं धम्मचक्र सूत्र होस् या अनन्त लक्षण सूत्र होस् वा अहिले जुन आइराखेको मङ्गल सूत्र, मैत्री सूत्र जुन हामीले 12 वटा जुन
सारांशको रूपमा जुन पाठ गर्दाखेरि पनि सुनिराखेको छ, ती सबैको निचोड भनेको यही एउटा नै हुन आउँछ भन्न खोजेको कि भगवान बुद्धले देखाउनु भएको बाटो यो तीनटा कुरामा नै निहित छ कि कुनै पनि पाप कर्म नगर्नु, सब्ब पापस्स गर्न, अनि कुशलस्स उपसम्पदा भनेको कुशल कार्यहरू सम्पादन गर्दै जानु वा आफ्नो पुण्यको घडालाई अलिअलि भए तापनि थोपा थोपा गरेर जुन घडामा पानी भरे चाहिँ आफ्नो पुण्यको घडालाई पनि अलिअलि गर्दै भर्दै जानु र सचित्त परियोदपनङ भनेर आफ्नो चित्तलाई जहिले पनि शुद्ध राख्नु, सफा राख्नु, स्वच्छ र निर्मल बनाइराख्नु, अनि बेला बखतमा त्यो आफूले अब त्यो मनमा खिया लाग्न नदिनको लागि सर्भिसिङ गरिराख्नु भनेर आफ्नो मनलाई चाहिँ के गर्नु, ध्यान भावनामा लीन गराइराख्नु, एकचित्त बनाइराख्नु, त्यो मनमा जुन अगाडि धम्मचक्र सूत्रमा देशना भए चाहिँ काम भव र विभव तृष्णालाई उत्पन्न हुन नदिनु, आफ्नो चित्तलाई एकदमै राम्रोसँग छाएको छाना झैँ त्यहाँ पानी चुइन नपाए झैँ त्यो मनमा पनि राग चुइन नपाओस् भनेर त्यो प्रकारको अभ्यास गर्नु भनेर भगवान बुद्धले, अनि एतं बुद्धानुशासनं, यो नै जति पनि बुद्धहरू भएर जानुभयो उहाँहरूले दिने उपदेश भनेको नै यही तीनटा कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। अनि धम्मचक्र सूत्र भनेको पनि त्यही यी तीनटा कुरालाई चाहिँ यहाँ उल्लेख गरिराखेको हामीले पाउन सक्छौँ। त्यसमा चाहिँ देखाउनु भएर त्यही चतुरार्य सत्य र आर्य अष्टाङ्गिक मार्ग नै त्यो बाटो भइराखेको भनेर बुझ्नुपर्छ। तिनीहरू नै के हो त, हामीलाई मध्यम मार्गमा अगाडि बढाउनको लागि सहायक भनेको जुन सम्मा दिट्ठी, सम्मा सङ्कल्प भनेर जुन 8 प्रकारको सम्यक कुराहरू त्यहाँ उल्लेख भइराखेका छन् तिनीहरूलाई नै आत्मसात गर्नु हो भनेर हामीले बुझ्नुपर्छ। अनि धम्मचक्र सूत्रलाई अझै हामीले गहिरेर बुझ्ने क्रममा भगवान बुद्धले अब भन्नु पर्दाखेरि कि 5 प्रकारको प्रश्न, अब भगवान बुद्धले कहिले पनि त्यस तिनीहरूको उत्तर दिनु हुँदैन भनेर पनि त्यस्तो कुराहरू अब बौद्ध ग्रन्थहरूमा उल्लेख भए अनुसार फेरि कुटतन्त्र सूत्रहरूमा हामी गयौँ भने पनि त्यहाँ चाहिँ विविध कुराहरू जो संसारको उत्पत्तिदेखि लिएर विनाशसम्मको कुराहरू, सूर्य सूत्र, यी विविध कुराहरू गरिराख्दाखेरि यो किन उल्लेख गर्न खोजिराखेको त भन्दाखेरि कि साइन्सले अहिले मात्र आएर अब ग्रहहरूको कुराहरू गर्थ्यो होला, नक्षत्रहरू यस्तो यस्तो छन् भन्ने कुराहरू कि अहिले आएर 9वटा थियो, 9वटा नै प्लुटो हटेर चाहिँ अहिले 8वटा भइराखेको अवस्था भन्ने छ। तर त्यतिखेर भगवान बुद्धले अयञ्च दश सहस्री लोक धातु सङ्कम्पी सङ्कवेदी भनेर भनिराख्नु भएको कि त्यतिखेर नै भगवान बुद्धले यो मात्र नभइकन यो भन्दा पनि बाहिरका ब्रह्माण्डहरू छन् है भनेर ग्यालेक्सीहरूको कुराहरू पनि धम्मचक्र सूत्रमा कता कता अलिकति छुनु भएको पनि हामीले देखिन्छ। अनि त्यो भनेको नै जस्तै तपाईहरुले पनि धम्मचक्र सूत्रलाई अहिले एकछिन पल्टाएर हेर्नुभयो भने, अध्ययन गर्नुभयो भने चाहिँ तपाईहरुले पनि देख्नुहुन्छ त्यहाँ भूमानङ देवानङ भनेर भन्नेसँगै चतु महाराजीका देवबाट फेरि गएर तावतिङ्सबाट यसरी सबै त्यो स्टेप वाइज चाहिँ यसरी डेभलपको कुराहरू पनि भगवान बुद्धले त्यतिखेर नै भनौँ 2600 वर्ष अगाडि नै ती कुराहरू त्यहाँ उल्लेख गरिराख्नु भएको हामीले पाउँछौँ। अनि त्यसरी हेर्दाखेरि अब अहिले पो एउटा भेट्दाखेरि यसलाई जुपिटर भेटियोस्, यो युटरस भेटियो वा विभिन्न जति पनि ग्रहहरू छन् यी ग्रहहरू चाहिँ अहिले यसरी भेटियो भन्ने कुराहरू छ। तर त्यतिखेर नै भगवान बुद्धले यी कुराहरू चाहिँ त्यहाँ उल्लेख गर्नुभयो। हामी यो पृथ्वी मात्र नभइकन यहाँ बाहिर पनि ग्यालेक्सीहरू यत्तिकै ब्रह्माण्डहरू यत्तिकै उल्लेखित रूपमा चाहिँ छन् है भनेर त्यतिखेर नै यो धम्मचक्र सूत्रमा पनि ती कुराहरू उल्लेख गरिराख्नु हुँदाखेरि यसलाई पनि कता हामीले अलिकति विज्ञानसँग जोडेर हेर्न सकिने अवस्था हुन्छ। अनि यसरी गरिसकेपछि धर्मलाई पनि अझ प्रष्ट रूपमा भगवान बुद्धले चाहिँ पञ्चभद्रवर्गीहरूको माझमा राख्नु भइकन यही कुराहरूलाई चाहिँ उल्लेख गर्नु हुँदै उहाँले चाहिँ अब त्यतिखेरका जुन पञ्चभद्रवर्गीहरूको अब नाम अब हजुरहरू सबैलाई पनि त्यो अवगतै भइराखेको होला कि यसरी पञ्चभद्रवर्गीहरू को थिए। अनि त्यसमा पनि विशेष रूपले चाहिँ कौण्डन्य जुन थिए, जुन चाहिँ भगवान बुद्धको अब जन्म हुँदाखेरि सिद्धार्थ कुमारको रूपमा जन्म हुँदाखेरि त्यहाँ भविष्यवाणी गर्नेमा कांश ब्राह्मणको रूपमा चाहिँ उहाँ कौण्डन्य पनि हुनुहुन्थ्यो। उहाँले नै त्यतिखेर अब हामीले बौद्ध जीवनीहरू पढ्ने क्रममा पनि हामीले यो अवगत भएको हुनुपर्छ हामीलाई कि त्यतिखेर उहाँले चाहिँ अरू सबैले दुईटा औँला उठाइराखेको तर उहाँ एकजना व्यक्ति यस्तो हुनुहुन्थ्यो जसले चाहिँ उहाँ बुद्ध नै हुनुहुन्छ भनेर भनिराख्नु भएको। उहाँ कौण्डन्य भन्थे पनि त्यतिखेर चाहिँ यो धर्मको उपदेश सुनिसकेपछि उहाँहरूमा पनि त्यही जुन अगाडि भने चाहिँ के कुराहरूको उत्पन्न भयो भनेर चाहिँ भनिराख्दाखेरि
चक्षुङ उदपादि ज्ञानङ उदपादि पन्या उदपादि विद्या उदपादि अनि आलोको उदपादि भनेर यो कहिले पनि नसुनेको कुरा यसरी आज सुन्दाखेरि के भयो त भन्दाखेरि ममा अब मेरो जुन आँखा चक्षु भनेको अब आँखा खुल्यो भन्न खोजेको यसरी पहिला आँखा चाहिँ बन्द भइराखेको अवस्था थियो भन्नाले अँध्यारोपनले चाहिँ ढाक्छ भनेर अज्ञानताले यसलाई छोपिराखेको जुन मेरो आँखा थियो अब चाहिँ मेरो आँखा के भयो चक्षुङ उदपादि त्यो आँखा उदय भएर आयो उत्पत्ति भएर आयो भन्ने भन्नाले मेरो आँखा खुल्यो भन्न खोजेको त्यतिखेर चाहिँ त्यो जुन भगवान बुद्धले दुःखको विषयमा जुन व्याख्या गर्नुभयो त्यस्तो व्याख्या सुनेर मेरो चाहिँ आँखा खुल्यो ज्ञानङ उदपादि भनेर ममा चाहिँ ज्ञान उत्पत्ति भएर आयो प्रज्ञा उत्पत्ति भएर आयो ममा वीर्य उत्पत्ति भएर आयो र आलोको उदपादि भनेको अन्धकारबाट म उज्यालोतर्फ अगाडि अग्रसर भयो भनेर चाहिँ त्यसरी भनिराखेको भगवान बुद्धले पनि मैले अगाडि भने चाहिँ यथाकारी तथाकारी जस्तो आफूले गर्नुभयो त्यस्तै नै पञ्चभद्रवर्गीहरूलाई पनि अभ्यास गर्नको लागि त्यही सुझाव दिनुभयो भनेर यथाकारी तथाकारी हुनुभयो हामीहरू 9 गुणमा पनि भगवान बुद्धको यो गुणलाई पनि हामीले बुद्ध पूजाहरू गर्दाखेरि सम्झिने गर्छौँ कि उहाँले कहिले पनि कुनै पनि रूपमा चाहिँ लुकीछुपी कुनै पनि अकुशल कर्म गर्नु भएन जुन आफूले अभ्यास गर्नुभयो त्यही अनुसार अरूलाई पनि गर्नको लागि अब हाम्रो समाजमा के हुन्छ कहिलेकाहीँ अब आफूले पनि गर्छ तर अरूलाई चाहिँ नगर्नको लागि भनेर त्यसरी हामीले सुझाव सल्लाहहरू दिइराखेको अवस्था हुन्छ अब एउटा के भन्छ अरे कसैले रक्सीहरू खाइराख्छ भने अब किन्नलाई चाहिँ पठाउँछ तर तिमीलाई चाहिँ खानु हुँदैन है भनेर त्यस्तो पनि भन्ने खालको व्यक्तिहरू हाम्रो समाजमा भइराखेको हुन्छ नि अनि त्यसले गर्दाखेरि आफूले चाहिँ गर्ने फेरि अरूलाई चाहिँ नगर भनेर भन्ने त्यस्तो खालको चाहिँ उहाँ हुनु भएन उहाँले चाहिँ आफूले पहिला त्यो मार्गफललाई स्वयं अनुभूति गर्नुभयो अब हामीले भगवान बुद्धको जीवनी हेर्ने क्रममा यसरी बुद्धत्व प्राप्त गरिसकेपछि 7 सप्ताहसम्म उहाँले चाहिँ विविध आफूले प्राप्त गर्नुभएको ज्ञानलाई अगाडिदेखि पछाडिदेखि अगाडिसम्म फेरि रिभाइज गर्नु भएर चाहिँ हेर्नु भएको थियो भनेर पनि भनिन्छ अनि त्यसै हेर्दाखेरि उहाँले चाहिँ जुन त्यो प्राप्त गरेको ज्ञानलाई नै के गर्नुभयो मैले यसरी प्रयास गरेर मेरो पनि के भयो यसरी आलोको भने ममा पनि ज्ञान प्रफुष्टित भएर आयो र तपाईहरुले पनि यदि यसै प्रकारले अभ्यास गर्दै जाने हो भने तपाईहरुमा पनि के हुनेछ त यस्तै प्रकारको ज्ञानहरु चाहिँ प्रफुष्टित भएर आउनेछ तपाईहरुले पनि त्यसको अनुभूति गर्न पाउनु हुनेछ त्यही जुन हामी मानिसहरुले सबैभन्दा बढी चाहेको जुन सुख छ जुन शान्ति छ त्यसलाई चाहिँ बल्ल हामीले आत्मसात गर्दै तिनीहरुलाई चाहिँ सृजना गर्न सकिने अवस्थामा चाहिँ हामी पुग्न सकिने छौं भनेर चाहिँ भनिराख्नु भएको अनि त्यही धम्मचक्र सूत्रलाई नै पछि अन्तिममा तपाईहरुले हेर्न जानु भएको खण्डमा चाहिँ त्यहाँ आएर चाहिँ भगवान बुद्धले यसरी धर्महरुको उत्पत्ति भयो भन्नेमा त्यो विविध भन्नाले धर्म पनि धेरै प्रकारको मानिसहरुले चाहिँ बुझिराखेका हुन्छन् अब त्यसलाई अब भगवान बुद्धले धर्मको व्याख्या गरिराख्ने क्रममा धारे तिथि धम्मो भनेर भनिराख्नु भएको अनि त्यो धर्मलाई पनि अझ बुझाउने क्रममा उहाँले दिट्ठ धम्मो पत्त धम्मो वेदित धम्मो परियोगल्लाह धम्मो तिन्न विचिकित्सा भनेर यी विविध भनेर श्रद्धालाई अगाडि सार्नु हुँदै जुन धर्ममा अब अहिले यसरी हामी गुला धर्मको मा यसरी उपस्थित भएर जुन धर्मको चर्चा वा छलफल गरिराखेको अवस्था छ अनि यसबाट चाहिँ हामीले के लाभ गर्न सकिन्छ त भन्दाखेरि यस्तै प्रकारको जति पनि आफ्नो धर्मको बीचमा आउनुपर्ने आइपरेका ती मारहरूलाई चाहिँ हामीले निवारण गर्दै त्यो सत धर्मलाई भन्नाले सच्चा धर्मलाई चाहिँ हामीले अनुसरण गर्न सकिने अवस्थामा चाहिँ हामी पुग्न सकिने हुन्छ अनि त्यसरी गर्दै जाँदाखेरि अब पञ्चभद्र वर्गीयहरू पछि चाहिँ त्योबाट प्रभावित भइकन त्यही अनुसार चाहिँ उहाँहरूले त्यो धर्मलाई बुझेर पछि उहाँहरू पनि प्रवजित हुनुभएको अनि त्यही प्रवजित भइसकेपछि उहाँले चरत्थ भिक्खवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर त्यो शब्द भगवान बुद्धले उजागर गर्नुभएको कि अब यसरी जानिसकेपछि यही कुराहरू नै मानिसहरूलाई के त दुःख छ दुःख सत्य हो अनि यसको कारण छ त्यो कारणबाट यसलाई निवारण गर्ने उपाय छ अनि निवारण गरिसकेपछि मार्ग छ तिनीहरूलाई त्यसरी आत्मसात गर्न सकिन्छ आफ्नो जीवनमा प्रयोग गरेर हामी पनि त्यो दुःखबाट मुक्त हुन सकिन्छ भनेर सिकाउनु हुँदै त्यही धर्म नै जनमानसमा
प्रचार प्रसार गर्नको लागि भिक्षरो अगाडि बढ, के को लागि र बहुजन भनेर, सबै प्राणीहरूको कल्याणको लागि भनेर उहाँले त्यसरी त्यो शब्दहरू उजागर गर्नुभइकन अहिले आएर हामी 2600 वर्षपछि पनि अब जुन असार पूर्णिमाको दिनमा जुन उहाँले पहिलो पटक धर्म चलाउनु भएको यो धम्मचक्र सूत्र निकै नै महत्त्व राखेको सूत्र हो भनेर बुझिकन त्यसलाई एकचोटि अब हामीले सकेसम्म त्यसलाई आफ्नो जीवनमा प्रयोग गरेर त्यसबाट लाभ लिनु हुनेछ भन्ने मनमा आशाका कामना राख्दै यसरी आज जुन मलाई यहाँ केही कुराहरू धर्मदेशना यसरी राख्न दिनुभएकोमा साक्य सिंह बिहार परिवारप्रति र बन्तीहरूप्रति हृदयदेखि नै साधुवाद व्यक्त गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गल।